नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हाम्रो यो बरालिएको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। तर सङ्कट दुईवटा छ। एउटा राजनीतिक सङ्कट, सरकारको सङ्कट भनौँ, अर्को राष्ट्रिय सङ्कट जुन विपत्तिले हामीलाई घेरिरहेको छ। यो विपत्तिले घेरिरहेको राष्ट्रिय सङ्कट र सरकारमाथि आइरहेको राजनीतिक सङ्कट, यी दुवै सङ्कटले चाहिँ जसरी अन्यत्र नेपालदेखि बाहिर केही देशहरूमा पनि चर्चा चलिरहेको छ, खास गरी विकसित देशहरूमा, कि यो पुँजीवादी लोकतन्त्र एन्ड अफ डेमोक्रेसी भनेर बहसहरू चल्न थालेको छ। त्यो निष्कर्षमा पुगिसकेको छैन। तर नेपालमा पनि राजनीतिक प्रणाली परिवर्तनको सङ्घारमा हो त प्रश्नहरू उब्जिन थालेको छन्। र यो प्रश्नहरू उब्जिरहँदाखेरि यो संविधानको ओनरसिप कसले लिइरहेको छ, अहिले संसद विघटन भएर जाँदाखेरि त्यो विघटन भइसकेपछिको राजनीतिक अस्थिरता जुन छ त्यसलाई सम्हाल्न सक्ने बलियो काँध भएको नेतृत्व को छ र अहिलेको हाम्रो राजनीतिक प्रणालीले त्यसलाई कति सपोर्ट गर्छ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा वैकल्पिक राजनीति हामी गर्छौँ भनेर हाम्रो काँध बलियो छ, तिमीहरूको काँध गलिसक्यो, 70 वर्ष पुरानो भयो भनेर एउटा अभियान चलाइरहेको साझा विवेकशील पार्टी, त्यो पार्टीको एकजना दिग्गज नेता केशव दाहाल हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। धेरै जसो त भर्चुअल मिटिङ नै गरिराख्नु भएको थियो, तपाईँ आज स्टुडियोमै हुनुहुन्छ। तपाईँहरूबाटै सुरु गरौँ न। अब काङ्ग्रेस, कम्युनिस्ट आदि इत्यादि सबै हेरेर तपाईँहरू त यतापट्टि बस्नु भएको छ, तपाईँहरूलाई छुट पनि छ, त्यो भन्ने पनि छुट छ, समीक्षा गर्ने पनि छुट छ, र हामी कहाँ जानु पर्दो रहेछ भन्ने कुराको पनि छुट छ। कस्तो देखिराख्नु भएको छ तपाईँहरू यताबाट सानेपाबाट बालुवाटारतिर, सानेपातिरै अथवा खुमलटारतिरै फर्केर हेर्दा देख्न चाहिँ कस्तो देखिराख्नु भएको छ? यो ठुलो प्रश्न भयो है। यसको लागि त धेरै समय चाहिन्छ वास्तवमा कस्तो देखिएको छ भनेर भन्नलाई। तर संक्षिप्तमा छोटकरीमा भन्दाखेरि गडबड छ। कति गडबड? निराशा छ, उज्यालो छैन। खास गरी हामी जुन सपना देखेर राजनीतिको पछिल्लो दशकमा प्रवेश गऱ्यौँ, त्यो सपनाहरू सम्पूर्ण मरे। त्यसले निराशा सिर्जना गर्यो र अहिले हामीले हेर्दाखेरि देखिन्छ त्यही निराशा। यो अहिलेको जुन निराशा देखिएको छ नि, राजनीति कता जाला, सरकार के होला, संविधानको अवस्था के होला, संसद विघटन भएको छ के होला, अदालतमा केस पुगेको छ के होला, प्रश्नै प्रश्न छ नि। त्यसमध्ये तपाईँलाई सबैभन्दा छोएको कुन चाहिँ प्रश्न रहेछ? मलाई छोएको प्रश्न चाहिँ खास गरी यो राजनीति जब अदालतको फैसलाबाट, निर्वाचन आयोगको फैसलाबाट, जोड घटाउबाट, सभासदहरूको जोड घटाउबाट निर्देशित हुन्छ नि, त्यसपछि राजनीतिले उसको मूल धर्म निर्वाह गर्न छोड्छ, वर्ग लिन्छ राजनीति। अहिले हामी त्यो सङ्कटमा छौँ। राजनीति त कन्भिक्सनबाट चल्नुपर्ने हो। त्यसको लक्ष्य के हो, त्यसबाट चल्नुपर्छ। हामी किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कस्तो कार्यभारका साथ काम गर्नुपर्छ, त्यो चिजले राजनीतिलाई दिशानिर्देश गर्यो भने, त्यो चिजले राजनीतिका कन्टेम्पोरेरी इस्युहरूलाई हल गर्दै गयो भने त्यो ठिक दिशामा जान्छ। तर राजनीतिको त्यो मूल धर्मबाट राजनीति वर्गे लिएर जब नेताहरू संविधान, अदालतको व्याख्या, निर्वाचन आयोगको निर्णय, सभासदहरू बिचमा हुने अङ्कगणित, विधेयकहरूको त्यो प्राविधिक निर्णयबाट राजनीतिको दिशा निर्धारण गर्ने भनेर फस्नुहुन्छ, त्यसपछि त गडबड भइ नै हाल्छ। अहिले त्यही नै हो, हामी गडबडमा छौँ। अहिले त्यही गडबडमा छौँ। अदालत जब यो केस पुगेको छ नि, तपाईँको भित्री मनले के भन्छ? संसद पुनर्स्थापित हुन्छ भन्छ कि हुँदैन भन्छ? होइन, मलाई संसद पुनर्स्थापित हुन्छ भन्ने नै लाग्छ।
यो देशमा नियम कानुन छ, संविधान छ, संसदीय प्रणाली हो हामीले स्थापित गरेको, र त्यो प्रणालीको एउटा सूत्र हुन्छ, विश्वव्यापी सर्वव्यापी सूत्र हुन्छ, र त्यो सूत्रले नेपाली राजनीतिलाई दिशानिर्देश गर्छ भन्ने कुरा विश्वास गर्ने हो भने पुनर्स्थापना हुन्छ। तर नेपालमा संविधान, कानुन, संसदीय प्रणालीका सूत्रहरूले काम गरेका छैन। जब सूत्रहरूले काम गर्दैन, जब हामीले पढेको राजनीतिको विद्याले काम गर्दैन, त्यसपछि त यो अनुमान व्यर्थको अनुमान हो। तर मेरो लागि चाहिँ संसद पुनर्स्थापना हुन्छ हुँदैन, केपी ओली जान्छन् अथवा उनी बस्छन्, यो महत्त्वपूर्ण कुरा होइन। मेरो लागि चाहिँ हामी कस्तो राजनीति स्थापित गर्दैछौँ र के नेपालको लोकतन्त्र, नेपालको सङ्घीयता, नेपालमा हामीले स्थापित गर्दै गरेको यो नयाँ व्यवस्था, यो चाहिँ गतिशील भएर जाला र यसले साँच्चै नेपाली जनतालाई, मैले अघि पनि भने पछिल्लो दशक भनेर भने कति सपनाहरू पुरा गर्ने यसले सामर्थ्य राख्छ? मेरो प्रश्न चाहिँ यो तपाईँलाई मात्र नि, यो धेरैलाई लागेको चाहिँ महत्त्वपूर्ण। किनभने अहिले तपाईँको यो प्राविधिक कुरा हो, को आउँछ को जान्छ, यो प्राविधिक कुरा मध्ये पनि एउटा तपाईँको पार्टीगत धारणा पनि यो प्रसङ्ग मिलाएर सोधिहालौँ न। तपाईँहरू चाहिँ चुनावको पक्षमा कि, किनभने यो संसदले रिजल्ट दिन सकिरहेको छैन भनेर जुन एउटा पुस 5 देखि जुन एउटा मानक बनिरहेको छ, त्यो पक्षमा कि होइन संसदबाटै निकास निकाल्नुपर्छ र बाँकी 18 महिना चलेर नियमित चुनावमा जानुपर्छ भन्ने तपाईँहरूको धारणा के हो यसमा चाहिँ? यो चाहिँ अब यो प्रश्नको उत्तर चाहिँ एउटा मात्रै हुँदैन, होइन। डेफिनेटली एउटा डेमोक्रेटिक पार्टी अथवा यसको ट्वाक्क उत्तर हुँदैन। जनताको अभिमतमा विश्वास गर्ने पार्टीले चुनावलाई इन्कार गर्दैन। तर अहिले हामी कुन कन्टेक्स्टमा चुनावको कुरा गरिरहेका छौँ त्यसले तपाईँको चुनाव आवश्यक हो कि होइन भन्ने कुराको निर्धारण हुन्छ। संसदलाई हामीले 5 वर्ष तिमी काम गर भन्यौँ, सरकारलाई हामीले तिमी 5 वर्ष काम गर भनेर भन्यौँ, र त्यो 5 वर्ष काम गर्नको लागि जनताको यथोचित समर्थनसहित सरकार बन्यो, संसदले काम सुरु गर्यो, होइन। एउटा यो। दोस्रो कुरा, काम गर्दै जाँदाखेरि हामी यस्तो महाव्याधिको अवस्थामा आइसक्यौँ कि जनताको प्राथमिकता चाहिँ बाँच्ने कुरा महत्त्वपूर्ण भयो। तर त्यो एउटा त जनताले दिएको म्यान्डेटलाई पनि भत्ताभुङ्ग पार्ने र जनताको पछिल्लो बाँच्ने प्रमुख जुन सपना छ, प्रमुख इच्छा छ, प्रमुख अपेक्षा छ, कम्तीमा बाँच्न पाइयोस् यो महाव्याधिमा। अनि यो अपेक्षालाई पनि धुलिसात बनाउने र अनावश्यक बखेडा झिकेर आफ्नै पार्टीभित्र अनावश्यक गुटगत अन्तरसङ्घर्षको कारणले गर्दाखेरि चुनावमा जाने। यदि चुनावमा जाने भने उहाँहरूले घोषणा गर्नु पर्यो हामी नालायक हौँ, हामीसँग यसपछिको राजनीतिलाई नेतृत्व गर्ने कुनै हैसियत, कुनै क्षमता, खुबी छैन। जनताहरू हामीलाई अब सम्पूर्ण रूपमा तपाईँहरूले तिरस्कार गर्नु। अहिले प्राप्त गरेको जनमतलाई ढ्याङ्ग तरबारले हानेर चाहिँ ध्वस्त बनाएर फेरि जनमत दिनु म जान्छु भनेको नालायकीको प्रमाण। योभन्दा पराकाष्ठा के हुन्छ? उहाँहरूले भन्नु पर्यो चुनाव गर्ने, यो चुनावमा सम्पूर्ण रूपमा हामी अब बाहिर बस्छौँ, हामी लायक छैनौँ यो मुलुकको नेतृत्व गर्नको लागि। बाहिर बस्छौँ भने मतलब राजनीतिक प्रक्रियाबाट बाहिर बस्छौँ, हामी उठ्दैनौँ निर्वाचन। यो भन्नु कसले पर्ने हो? त्यो अहिलेको नेताहरूले भन्नुपर्छ, त्यो केपी ओलीले भन्नुपर्छ, त्यो माधव नेपालले भन्नुपर्छ, त्यो शेरबहादुर देउवाले भन्नुपर्छ। र उहाँहरूले के भन्नुपर्छ भने माफ पाऊँ, हामीले योभन्दा अगाडि चुनावमा सहभागी भएर जुन तपाईँहरूलाई सपना देखायौँ त्यो सपना पुरा गर्ने क्षमता हामी बिचमा रहेनछ, हामी भ्रममा रहेछौँ। त्यसैले गर्दाखेरि माफ पाऊँ, हामीले तपाईँहरूलाई धोका दियौँ, इतिहासमाथि धोका भयो। तर यो विघटन गर्ने त केपी ओली हो, माधव नेपालले, प्रचण्डले, शेरबहादुर देउवाले हामी रिङबाट बाहिर गयौँ माफ पाऊँ किन भन्नु? होइन, यसलाई दुई हिसाबले हेरौँ। एउटा त विघटन गर्ने केपी ओली नै हो डेफिनेटली। अहिलेको यदि संविधानमाथि, व्यवस्थामाथि, जनताको अपेक्षामाथि कहीँबाट आघात हुँदैछ भने, कहीँबाट प्रतिगमन हुँदैछ भने त्यो केपी ओलीबाटै हुँदैछ, त्यसको नेतृत्व केपी ओलीले गर्दैछन्। डेफिनेटली त्यो सत्य कुरा हो, यो प्रतिगमन हो। र यदि हामीले
अहिलेको विरोधको अथवा आलोचनाको मुख्य तपाईँको ऊ चाहिँ केपी ओली नै हो। तर अरू के, अरू नेताहरू यद्यपि अहिले सङ्कटमा अरू नेताहरूलाई हामीले धेरै भन्नु आवश्यक छ कि छैन? उहाँहरूले यो प्रतिगमनलाई चाहिँ हामी एउटा मूल ट्र्याकमा ल्याउँछौँ भनेर भन्दै हुनुहुन्छ भने उहाँहरूलाई कति गाली गर्ने, गाली गर्नु उपयुक्त हो कि होइन, त्यो प्रश्न आफ्नो ठाउँमा छ। तर पृष्ठभूमिमा जे भए पछिल्लो दशकमा त्यसको दोषबाट न शेरबहादुर देउवा उम्किन पाउनुहुन्छ, न माधव नेपाल उम्किन पाउनुहुन्छ। यो दशककै कुरा गर्दाखेरि त उहाँहरू सबै उम्किन पाउनुहुन्न। तर पर्टिकुलरली यो घटना पुस 5 देखि अहिलेको अस्ति राति मध्यराति विघटनसम्मको घटनालाई हेर्दाखेरि चाहिँ केपी ओलीकै थाप्लोमा गयो। यो सम्पूर्ण अव्यवस्थाको नायक केपी ओली हो। पछिल्लो प्रतिगमनको नायक केपी ओली हो। पछिल्लो ध्वंसको नायक केपी ओली हो। तर पृष्ठभूमिमा जो साइड हिरोहरू हुनुहुन्छ नि, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ त्यो उहाँहरू हो। त्यसमा तपाईँको चाहिँ उहाँलाई पछाडिबाट पम्फु हाल्ने त्यो पार्टीभित्र पार्टीका उहाँहरूका गुटमा बसेर चाहिँ त्यो आफ्नो आफ्नो मठ सम्हाल्ने मठाधीशहरू र विपक्षीको मोर्चा सम्हाल्ने हाम्रो अरू नेताहरू। यसैले के भन्नुपर्छ भने अहिलेको कन्टेम्पोरेरी जुन इस्यु आयो, त्यो केपीको नेतृत्वमा जुन खालको चाहिँ विध्वंसहरू भए, यसको लागि चाहिँ केपी ओलीलाई स्वभावतः हामीले आलोचना गर्नुपर्छ र यसलाई सुधार्नु नै पर्छ। यो सुधार्ने अभियानमा अरू नेताहरूले यो सुधार्ने भने चाहिँ पर्सि मङ्सिरमा निर्वाचन गरेरै हो कि होइन? पहिले त जहाँ भत्कियो त्यहाँबाट सुधार्नु पर्छ। त्यहाँ मङ्सिरमा निर्वाचनमा गएपछि जनताले दिन्छ नि त दण्ड। त्यो जनता त्यो मुडमै छैन, जनता त्यो अपेक्षामै छैन। जनताको आजको प्राथमिकता अर्कै कुरा हो। त्यसैले सजिलो गरी भन्नलाई चाहिँ के हुन्छ भने अब चुनावको कुरा गर्दाखेरि तपाईँहरू पछि हट्ने, चुनावको कुरा गर्दा तपाईँहरू जस्तो मान्छेले पनि होइन त्यता नजाउँ भन्ने, चुनावमा जाने नै हो। तर कस्तो बेलामा किन चुनावको घोषणा हुँदैछ र पृष्ठभूमिमा कस्ता कस्ता कारणहरू छन् जसले नेपाली जनतालाई नचाहँदै पनि चुनावतिर हुल्न खोज्दैछ, यो प्रवृत्तिको चाहिँ विरोध आवश्यक छ। त्यसैले भनेको मतलब चाहिँ तपाईँहरू यो जुन व्याख्या सहित तपाईँले भन्नु नि मङ्सिरमा निर्वाचन भनेको चाहिँ यो बेमौसमको बाजा भन्ने ठाउँमा पुग्नु भएको छ। मङ्सिरमा एउटा त निर्वाचन गर्नुहुन्न, उहाँहरूको निर्वाचन गर्ने, उहाँहरूले यो सम्पूर्ण चिजलाई चाहिँ फेरि एउटा ट्र्याकमा ल्याउने त्यो अभिष्ट नै होइन। यो अतिशङ्का किन? त्यो त उहाँको प्रवृत्तिले देखिन्छ। अतिशङ्का किन? उहाँले के गर्दै हुनुहुन्छ त्यसले देखिन्छ। सम्पूर्ण राज्य सत्ता कब्जा गर्ने, शक्ति आफ्नो हातमा लिने र तपाईँको चाहिँ के हो भने विपक्षीहरूलाई कल्पना गरे भन्दा बाहिरबाट चाहिँ पाखा पार्दै जाने। अनि त्यो जुन प्रवृत्ति राजनीतिमा जुन खालको प्रवृत्ति उहाँले स्थापित गर्न खोज्दै हुन्छ, त्यो प्रवृत्तिले चुनावतिर लाँदैन। त्यो प्रवृत्तिले आफ्नो शासन सत्ता लम्ब्याउनको लागि अनेक बहानाहरू खोज्छ। त्यो आशंका नै हो, तपाईँले भनेको सत्य कुरा हो, त्यो आशंका नै हो। तर त्यो आशंका गर्नको लागि उहाँले प्रशस्त आधारहरू दिनुभयो नि त। त्यसैले गर्दा हामी यो आशंका गरिरहेछौँ। त्यसो भए मङ्सिरमा निर्वाचनको लागि यो प्रपञ्च गरिएको भन्ने तपाईँलाई यति पनि लागेकै छैन? कसरी लाग्न सक्छ? मनमुटुमा यति सानो अंश पनि छैन। त्यसो भए अति शक्ति आर्जनको भोग, सत्ता लम्ब्याउने प्यास, यो चिजले नै काम भएको? अरू के होला? अथवा एक थरी मानिसहरू के पनि शङ्का गर्छन् भने प्रधानमन्त्री केपी ओली चाहिँ दक्षिणपन्थीहरूको नायक हुनुभयो, यो राजनीतिक प्रणाली मलाई रुचेको पनि होइन, यो चिजलाई उहाँ खाल्डोमा हाल्न चाहनुहुन्छ, त्यसको मतियार राष्ट्रपति महोदय पनि हुनुभयो भनेर हो? त्यस्तो त्यस्तै लाग्छ। उहाँको पछिल्लो प्रयोगहरू त्यस्तै देखिन्छ। यदि अन्यथा उहाँलाई ठुलो पार्टीको उहाँ अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो, एउटा परिवर्तन पछिको बलियो सरकारको नेता हुनुहुन्थ्यो उहाँ, होइन? उहाँलाई चाहिँ ल पार्टीहरू तपाईँहरू चलाउनुहोस्, यो मुलुकमा 5 वर्षमा देखिने गरी परिणाम दिन्छौँ हामी, त्यो काम गरौँ र एउटा बलियो टिम बनाएर काम गरौँ, मिलेर काम गरौँ। र राजनीतिलाई नै हामी एउटा यस्तो अवसर हामीले प्राप्त गरेका छौँ
कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी दिशानिर्देश गरौँ, देशमा प्रणालीहरू स्थापित गरौँ भन्नलाई उहाँलाई के लेखेका थियो। त्यसो हो भनेदेखि त उहाँले जुन जनमत प्राप्त गर्नुभएको थियो नि, तपाईँको कुरालाई म कन्टिन्यू गर्छु तर एकैछिन ऊ गरेको मात्रै। त्यसो हो भने जुन जनमत झन्डै 2/3 उहाँले प्राप्त गर्नुभएको थियो, त्यो कतिपय नेताहरू जुन भन्नुहुन्थ्यो विश्लेषकहरूले पनि कि यो आफ्नै भारले किचिएको छ है भनेर, त्यो टुट्यो, नेकपा रहेन, एमाले पनि सग्लो अहिलेको हिसाबले रहने देखिएको छैन, माओवादी पनि सग्लो छैन, त्यहाँको एउटा भङ्गालो उतातिर गएको छ भनेपछि त यो कम्युनिस्ट पार्टीका जुन नेताहरू हुन्छ, प्रधानमन्त्री केपी ओली, प्रचण्डजी, यो जसले चाहिँ त्यो भार थेक्नु सक्नु भएन, जनताको मत र विश्वासलाई एउटा खरो रूपमा उत्रन सक्नु भएन, उहाँहरू त्यस भएदेखि साह्रै गल्ती गरिएछ भनेर चाहिँ टुँडेखेलमै क्षमा पूजा गर्नुपर्ने ठाउँमा पुग्नुभयो। जस्तो तपाईँलाई म अघि नै भन्दै थिएँ, एउटा देश सञ्चालनको हिसाबले होइन, एउटा आदर्श उदाहरण दिने अवसर थियो क्या उहाँहरूलाई, आदर्श उदाहरण दिने होइन। दोस्रो म तपाईँलाई यही जुन महाव्याधिकै कोरोनाकै कुरा गरौँ, जतिखेर विश्वव्यापी यो महाव्याधि नेपालमा आयो र त्राही भयो होइन, जनमानसमा पनि र सम्पूर्ण तहमा, त्यतिखेर केपी ओलीले लौ एकदमै ठुलो सङ्कटमा पो पर्यौँ हामी सबै एक ठाउँमा बसौँ र यो महाव्याधिलाई कसरी झेल्ने होला राष्ट्रिय सङ्कल्प गरौँ भनेर सबै पार्टीलाई एक ठाउँमा ल्याउने। त्यसपछि यसको विज्ञहरूलाई राखेर ल अब कसरी काम गर्ने हो तपाईँहरूले भन्नुहोस्, सरकार तपाईँको कुरा सुन्न तयार छ र हामी विश्वमा नै यो व्याधि कसरी झेल्यौँ भन्ने एउटा उत्कृष्ट उदाहरण प्रस्तुत गरौँ, तपाईँहरू योगदान गर्नुहोस् भन्ने र सम्पूर्ण राष्ट्रिय र यो राजकीय संरचनाहरूलाई चाहिँ त्यो दिशामा परिलक्षित गर्ने, यो काम गर्न केपी ओलीलाई यो सरकारलाई केले चेकेको थियो होला। मैले दुइटै भने, एउटा साधारण अवस्थामा सरकार र पार्टीलाई सन्तुलित हिसाबले चलाउने र एउटा उत्कृष्ट उदात्त नमुना प्रस्तुत गर्ने, दोस्रो महाव्याधिमा पनि एउटा राष्ट्रिय एकताको त्यो उम्दा उदाहरण प्रस्तुत गरेर विश्वलाई देखाउने, यो चिज गर्नको लागि उहाँलाई केले रोकेको थियो अनि यो अवसर गुम्यो र त्यसपछि जे हुँदै आयो त्यो सम्पूर्ण चिज उहाँहरूको अहङ्कारले, उहाँहरूको निस्वार्थले, उहाँहरूको जुन गुट समूहभित्र उहाँहरू हुनुहुन्थ्यो, जुन स्वार्थ समूहभित्र उहाँहरू हुनुहुन्थ्यो, सम्पूर्ण चिज त्यसले निर्देशित गर्दै गयो, त्यो स्वार्थले निर्देशित गर्दै गयो र हामी आज यहाँ आइपुग्यौँ। र कस्तो अवस्थामा आइपुग्यौँ भने यति ठुलो सङ्कट छ, तपाईँ राजनीतिले कुनै सूत्र कुनै लय समातेको छैन, के हुन्छ भन्न सक्ने अवस्थामा कोही पनि छैनौँ र सरकार बिहिन्छ। अनि त्यो क्षमा पूजाले मात्रै पुग्दैन हेर्नुहोस् होइन, उहाँहरूले त सम्पूर्ण रूपमा नेपाली जनतासँग आलोचना माफी मागेर हामी अब सक्दैनौँ भन्नु पर्यो। मैले अघि पनि भने हामी अब सक्दैनौँ होइन, र चुनाव हुँदैन नै, यदि चुनाव गर्ने हो भने पनि उहाँले फेरि पनि होइन मैले यो कारणले चुनाव गर्ने भनेको हो भनेर एउटा विश्वासको वातावरण बनाउनु पर्यो नि त। त्यो मान्छेलाई लात्ताले हानेर, मान्छेलाई चाहिँ पाखा पारेर, मान्छेलाई चाहिँ गाली गरेर, धारे हात लगाएर, मान्छेलाई गिज्याएर होइन त्यो तपाईँको चाहिँ चुनाव हुन्छ। चुनाव गर्ने हो भने पनि यद्यपि त्यो विश्वास छैन, मैले भने उहाँले गर्नुपर्ने के हो भने ल आउनुहोस् भनेर कहिले हामीले छलफल गरेको देख्यौँ, महत्त्वपूर्ण नेताहरू बसेर छलफल गरेर, अहिले पनि स्कोप छ नि त होइन, मजाले उदात्त हिसाब मैले गल्ती गरेँ होला तर मेरो नियत यो हो भनेर भन्नको लागि केले रोक्यो भनेर उहाँहरूले सङ्कल्प गर्नु पर्यो कि हामी सर्लक्क यो पहिलो नेतृत्वको पुस्ता हामी अब बाहिर जाउँ, हामी सल्लाहकार मात्रै हो नेपाली राजनीतिको, अथवा संरक्षक मात्रै हो, अथवा हामी एउटा पर्यवेक्षक मात्रै हो। अब यो त अति आइडल कुरा गर्नु होइन, हाम्रो त्यो यो नेतृत्वले गर्ला तपाईँलाई लाग्छ? अन्यथा नै छ विश्वास छैन। अन्यथा के हुन्छ? अन्यथा त्यही भित्रको एउटा अर्को जेनेरेसनले जबरजस्त पुस गरेर उहाँहरूलाई चाहिँ बाहिर निकाल्ने, अथवा चाहिँ अहिले अस्ति नै तपाईँको पार्टीको संयोजकले भने सुनेको थिएँ मैले, हामी आयौँ भने यिनलाई जेल हालिदिन्छौँ भनेर। अब मैले अघि जुन भनेको कुरालाई तपाईँले यो चाहिँ आइडल कुरा भयो भनेर भन्नुभयो नि,
त्यो उहाँहरूको पार्टीभित्रकै अर्को पुस्ताले उहाँहरूलाई विस्थापित गर्ने भन्ने कुरा पनि आइडल कुरा हो। किन भने त्यो पछिल्लो पुस्तामा त्यो आलोचनात्मक चेतना, त्यो सामर्थ्य, त्यो बहादुरी, अब तपाईँहरूको युग सकियो, तपाईँहरूले यो देशमा 25-30 वर्ष नेतृत्व गर्नुभयो, पार्टीलाई गर्नुभयो, सरकारमा गर्नुभयो, तपाईँहरूले जे गर्नुभयो गर्नु, यहाँलाई धेरै धेरै धन्यवाद छ। सक्नु भएन त्यो आफ्नो ठाउँमा छ। अब हामी गर्छौँ भनेर त्यो उहाँहरूलाई चाहिँ दुई हिसाबले, कि त स्वाभाविक सौहार्दपूर्ण हिसाबले उहाँहरूलाई चाहिँ बिदा बस्नको लागि उत्प्रेरित गर्ने, अथवा पार्टीभित्रको उचित तपाईँको शक्ति आर्जन गरेर उहाँहरूलाई चाहिँ पार्टीको मूल प्रक्रियाबाट बाहिर राख्ने, यो गर्न सक्नुपर्छ। तर भइदियो के, त्यो चेतना, त्यो सामर्थ्य छैन। उहाँहरू सबै त तपाईँको त्यही अब यो शब्द त्यति राम्रो होइन, यद्यपि अहिले मैले प्रयोग गरेँ, त्यही नालायक नेतृत्व भनौँ होइन, त्यो यो त्यति राम्रो शब्द होइन, माफी माग्दै मैले प्रयोग गरेँ। उहाँहरूको फेरो समातेर बस्नुभएको छ र त्यही नेतृत्वको फेरो समातेर आफ्नो राजनीतिको बैतरणी तार्छु भन्ने नयाँ त्यो पछिल्लो पुस्ताबाट हामी धेरै आशै गर्न सक्दैनौँ। भनेपछि दोस्रो पुस्ता पनि त्यही आई लभ यु केपीवाला पुस्ता नै हो त्यो। त्यस्तै देखियो, आई लभ यु केपीवाला, एकातिर आई लभ यु केपीवाला, अर्कोतिर आई लभ यु देउबा दाई, आई लभ यु माधव कमरेड नै हो। र यो चिज रहिरह्यो भने यो जुन पुरानो पार्टी संरचनाहरूको कुरा गर्छौँ हामी, पुरानो राजनीतिको कुरा गर्छौँ, यसले परिणाम दिँदैन। त्यसैले त हामीले भन्यौँ राजनीतिलाई इन्टायरली तपाईँको नयाँ कोर्सतिर लाने हो भने त्यो त तपाईँहरूको लागि चिज आउनुपर्छ। तपाईँहरूको लागि फाइदा नै भयो नि त्यो त होइन। फाइदा पुरी अब आनन्दको प्रतिस्पर्धा गरेर अगाडि आउन पो मजा त। तपाईँको अरू सबै नासिएर ध्वंस भएर पतित भएर होइन, लय सम्पूर्ण रूपमा बिगारेर राजनीतिको लयलाई नै समाप्त गरेर अनि त्योसँग प्रतिस्पर्धा गरेर त्यो के हुन्छ? तपाईँहरूको अहिलेको जुन संरचना छ, अहिलेको काङ्ग्रेस, अहिलेको कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्न क्षमता राख्दैन, तर बनाउनुपर्छ। यसले दुई हिसाबले हेरौँ। अझ म भन्छु, राजनीतिक वैचारिक हिसाबले हामी उहाँहरूभन्दा अब्बल छौँ, यो युगको कुरा गर्दैछौँ हामी। फरक मत आयो फेरि होइन, तर यसैमा राजनीतिक वैचारिक मत अस्ति त्यो राष्ट्रिय सभाको निर्वाचनमा जहाँ तपाईँहरू तटस्थ बस्नुभयो नि, जसपाको महन्त ठाकुर र तपाईँहरूमा के अन्तर भयो? यही त कुरा छ। तपाईँ राष्ट्रिय सभामा खिमलालजी निश्चय नै हाम्रो साथीभाइ हो, हामीले भोट हाल्नु पर्थ्यो भन्ने धेरै मान्छेको अपेक्षा छ। तर हामीले के भन्यौँ, खिमलालजीले कसको प्रतिनिधित्व गर्नुहुन्थ्यो र त्यतिखेर के भइरहेको थियो? खिमलालजीले माधव नेपालहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो र माधव नेपालजी र केपी ओलीजीको एकताका लागि कार्यदल बनेर संवाद हुँदै थियो। हामीले त्यो स्पेसिफिक घटनालाई मात्रै हेरेर भोट नहाल्ने भनेको होइन। त्यो स्पेसिफिक घटनालाई मात्रै हेरेको भए ठिक छ, बादलको ठाउँमा हामी तपाईँको चाहिँ खिमलालजीलाई भोट हाल्थ्यौँ हामी, उहाँले जित्नुहुन्थ्यो, अहिले पनि जित्नुभयो, उहाँलाई बधाई नै छ। तर हाम्रो भनाइ के हो भने राजनीतिलाई यसले योगदान गर्न सक्दैन। तर त्यो घटनाले तपाईँहरू डिफेन्सिभ हुनुभयो नि? छैन, मत हाल्न पाउने त हरेक नागरिकको अधिकार। तपाईँहरू चाहिँ मैले अघिल्लो चुनावमै देखाएको थिएँ, पोखरा पुगेर मकै भटमास खाएर तपाईँहरूले चाहिँ क्याम्पेन चलाएको कि यो अधिकार हो, कृपया मुट्ठी बटारेर औँला यसरी भित्र लुकाएर नबस्नुहोस् भने। यसपटक चाहिँ तपाईँहरू नै पुरा यसै मुट्ठी बटारेर भित्र बस्नुभयो? होइन, त्यो होइन। हामीले त बरु एउटा नयाँ चिज, औँठा छाप राति अर्कैले लगाइदिन्छ जस्तो गरी, बरु हामीले त एउटा नयाँ चिज स्थापित गर्यौँ पोलिटिक्समा, नो भोटको तटस्थता, नो भोट। यद्यपि त्यहाँ तपाईँको यो तपाईँ अब दर्शनमा चाहिँ त्यत्रो राम्रो अध्ययन गरे मान्छे, यो दर्शकमा त्यो बडा डेन्जर हुन्छ जो मौन बस्छ भन्छ नि, त्यही दर्शक निश्चय नै। तपाईँलाई के हो भने राजनीतिको खास क्राइसिसमा मौन बस्नु हुँदैन। हामी अस्ति हेटोडामा भएको जुन निर्वाचन थियो त्यसमा हामी मौन बसेकै होइन।
त्यसमा हामी मौन बसेको भन्ने जुन प्रचार गरियो त्यो अबुझ कुरा हो। हामी यति भोकल भयौँ त्यो निर्वाचनमा कि हामीले के भन्यौँ भने यो तपाईँको एउटा त यो प्रतिस्पर्धाले नेपाली राजनीतिलाई योगदान गर्दैन। त्यो तपाईँहरूको व्याख्या हो, तर दोस्रो त कहीँ पनि प्रकट गर्नु भएन। मत किन प्रकट गर्नु? हामीले मत प्रकट गर्यौँ, हामी तिमीलाई भोट हाल्दैनौँ भन्यौँ। हाम्रो त्यो पनि मत हो नि। हाम्रो निर्वाचन कानुनमा यदि नो भोटको व्यवस्था भइदिए भए तपाईँले भनेको कुरा तर्कलाई म मान्दथेँ, त्यो त छैन नि त। त्यो हुनुपर्छ भन्ने कुरा हो नि त। त्यो त फरक कुरा हो। होइन, त्यही हो। आज त छैन नि त। तपाईँ एकदमै भोलि जस्तो तपाईँले यो व्यवस्था गर्नुभयो भने म मान्दछु कि नो भोटको व्यवस्था अथवा राइट टु रिजेक्टको व्यवस्था अथवा राइट टु रिकलको पनि भन्नु सक्छ होइन। त्यो व्यवस्था भयो भने तपाईँको तर्कलाई म मान्दछु, तर आज त छैन नि त। आज कि मत हाल्नुहोस् पक्षमा कि विपक्षमा। तर हामी त्यो विश्वास गर्दैनौँ नि। हामी केमा विश्वास गर्छौँ भने जनतालाई, मतदातालाई तीनटा चोइस देऊ कि यसलाई भोट हाल्ने भन, कि त्यसलाई भोट हाल्ने भन, कि तिमी सबै हामी भोट हाल्नको लागि अयोग्य छौ भन्ने कुरा त्यो भन्ने अधिकार। संसदमा यही अवस्था थियो र नेकपा एमाले 17 पटक निर्वाचन हुँदाखेरि पनि तटस्थ बसेर कुनै निर्वाचन मत परिणाम आउन सकेको थिएन। अन्य केही घटनाहरूमा पनि उसले त्यो तटस्थता राखेको थियो। त्यही राख्दाखेरि कयौँ मानिसहरूले नेकपा एमालेको लिङ्ग पहिचान भएन भनेर चाहिँ सार्वजनिक टिप्पणी गरेको मैले सुनेको थिएँ। तपाईँलाई यो थाहा नभएको विषय भएन। आज तपाईँहरूलाई त्यही भन्यो भनेदेखि चाहिँ म अलिकति बताउँछु नै है। हामीले तटस्थता अपनाएको थिएनौँ। हामी हेटोडामा भएको अस्तिको चुनावमा तटस्थ थिएनौँ। हामीले स्पष्ट भनेका थियौँ कि यो गुटगत प्रतिस्पर्धामा पर्नु छैन। यदि राजनीतिलाई यही हिसाबले विकृत गर्ने हो भने मतदातालाई अर्को एउटा अप्सन पनि देऊ, नो भोटको अप्सन। हामी नो भोटको अप्सनको माग गर्दै यो निर्वाचनमा भोट नहाल्ने निर्णय गरेका छौँ। तपाईँहरूले त्यसो हामी तटस्थ थिएनौँ। अर्थ चाहिँ के लागेछ भने यो एक किसिमको केपी ओलीप्रतिको पक्षधरता हो भनेर अर्थ लाग्यो। यो गडबडी यही नै हो क्या। तपाईँ एउटा घटनाबाट हेर्नु हुँदैन। हामी यत्रो तपाईँको चाहिँ नेपाली राजनीतिको यो कोर्सलाई नै बदल्नुपर्छ भनेर भनिरहेको मान्छेहरू, अनि केपी ओलीलाई त्यसमाथि यो सबै प्रक्रियामा चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा के छ र? अनि मूल चिज छोड्ने, राजनीतिका मूल समस्याहरूतिर प्रवेशै नगर्ने, अनि साना साना प्राविधिक कुराभित्र चाहिँ अल्झिएर, त्यसैले त कहिलेकाहीँ हामी भन्छौँ हामी जो बाहिर बसेर राजनीतिक कोर्सलाई आलोचना गर्छौँ अथवा हेर्छौँ होइन, अथवा लेख्छौँ अथवा विश्लेषण गर्छौँ, हामीले पनि अलिकति फरक हिसाबले हेर्नु पर्यो क्या। अब चिजलाई साना साना घटनामा अल्झिनु हुँदैन। तपाईँले त्यो घटनापछि बाहिर आफ्नै पार्टीमा आन्तरिक छलफल गर्दाखेरि एउटा ठिक छ टुणी खेलमै नगरे पनि बखुन्डोलमै भयो भने क्षमा पूजा चाहिँ गर्नुपर्ने भयो भन्ने लाग्यो कि लागेन? के को त्यो भोटको लागि होइन, पर्दैन। तपाईँलाई फेरि पनि हामी तटस्थ थिएनौँ। हामीले स्पष्ट बोलेका थियौँ यो गुटगत लफडा हो। हामीले स्पष्ट बोलेका थियौँ यसले राजनीतिलाई योगदान गर्दैन हामीले भनेका थियौँ। र सँगै हामीले के भनेका थियौँ भने यस्तो अवस्थामा नेपाली जनतालाई, मतदाताले नो भोटको अप्सन देऊ, त्यो माग गर्दै हाम्रो त विद्रोह थियो। हाम्रो त हामीले भोट हाल्दैनौँ भनेको हाम्रो तटस्थता होइन, हाम्रो विद्रोह हो। हामीले के भनेको हो भने क्यान्डिडेट पनि त उठाउन सक्नुहुन्थ्यो। त्यो सक्थ्यौँ, उठाएनौँ। किन उठाएनौँ? अब त्यो किन उठाउने? तपाईँको त्यो विद्रोह बेग्लै कुरा होइन, तर विद्रोह हो हाम्रो, यो हाम्रो सङ्घर्ष हो, हाम्रो आन्दोलन हो। आन्दोलन के नारा जुलुस गरेर मात्रै हुन्छ र? यो विद्रोह कसप्रति थियो? अहिलेको यो पछिल्लो पोलिटिकल प्रति हो, यो गुटहरूप्रति हो। यो नेकपा एमाले जुन खालको पोलिटिक्सलाई लयहीन गरेर गयो त्यो प्रति हो। अथवा नेपाली राजनीति जहाँनिर वर्गेलिँदै गयो यसका नायकहरूप्रति हो। त्यसो भए यो जितलाई तपाईँ एउटा गुटको जित भन्नुहुन्छ? राष्ट्रिय सभामा खिमलालजीले त जित्नुभयो, एउटा गुटको जित। यो चुनाव प्राकृतिक हिसाबले गरिएको चुनाव थिएन, त्यो चाहिँ भन्छु म। किन? त्यो चुनाव कुन कन्टेक्स्टमा भयो त तपाईँ हामी सबैलाई थाहा छ नि त। पहिले कसरी बादल आउनुभयो? प्राकृतिक थिएन भने त त्यो त खारेज हुनु पर्यो नि त। मुद्दाको विषय भन्नु त यो त त्यसैदेखि होइन। चुनाव गर्ने वातावरण चाहिँ प्राकृतिक थिएन, स्वाभाविक हिसाबले बादलको कुर्सी गएर अनि त्यो सिट खाली भएर त्यसपछि चुनाव गरिएको होइन। नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षको कारणले गर्दाखेरि र पछिल्लो समय नेकपा
मा जे जस्ता खालका लफडाहरू भए एउटाले अर्कोलाई तान्ने, अर्कोलाई स्पष्टीकरण दिने, अर्कोले अर्कोको पद खाइदिने, अर्कोले अर्कोलाई चाहिँ नाङ्गेजार पार्ने, अर्कोले अर्कोलाई खुइल्याउने, त्यही कडीको एउटा त्यही सिलसिलाको एउटा परिघटना हो बादलको बहिर्गमन। बादलजीलाई खुइल्याउनको लागि गरिएको थियो त उहाँहरूको शक्ति सङ्घर्ष, उहाँहरूको गुटगत तपाईँको सङ्घर्ष त थियो नि त। केपी ओली बादलजीको पक्षमा हुनुहुँदो रहेछ, एकछिन प्रवेश पनि गरौँ न नेकपा एमालेमा, के छ र उहाँहरूको अब पार्टीको कुरा कति गर्ने, यो त बाहिर दुनियाँलाई थाहा छ, नाङ्गेझार भइसक्नुभएछ उहाँहरू। बादलजीलाई खुइल्याउनको लागि, सिद्ध्याउनको लागि त्यो चिज प्रपञ्च वामदेव बनाएको थियो। केपी ओलीले होइन, केपी ओली त सायद उहाँलाई संरक्षण नै गर्नुहुन्छ होला नि। त्यसमा अर्को परिघटना पनि छ नि, अदालतले उहाँहरूको टिमलाई मन्त्री परिषदबाट हटाइदियो, तिमीहरू फेरि हुन पाउँदैनौ सांसद नभए मान्छे भनेर। यता बादलजी चाहिँ राष्ट्रिय सभाबाट पराजित हुनुभयो। यो नियमित आकस्मिकता नै लाग्छ तपाईँलाई कि डिजाइनै लाग्छ? होइन, यो यस्तो अब होइन, अलिअलि अब उहाँहरूभित्रको अब होला के होला। अब यो मेरो चासो चाहिँ नि यी घटनाहरू भन्दा पनि मूलत रोचक लागेन तपाईँलाई? त्यो विचित्र छ यो त किताब, मिठो किताब लेखेर दिनुहोस् न एक वाक्य। होइन, के भाग्य यो त तपाईँको चाहिँ निराशा हुन्छ क्या, यो चिज सम्झिँदा घोर निराशा हुन्छ। हेर्नुहोस्, यी मान्छेहरू जसको हामी एकदमै धेरै आज कुरा गर्दैछौँ नि, उहाँहरूले बितेको 20-25 वर्षदेखि हामीले सुनेको चिनेको नामहरू हो नि त उहाँहरू सबै, होइन? अब नि निराशा हुन्छ के भने उहाँहरू कुन तहमा पतनको बाटोतिर जानुभयो हेर्नुहोस् त। तपाईँले मत्स्यभूमिको कुरा गर्नुभयो नि, त्यसले मलाई वास्तवमा अलिकति यो समग्र राजनीतिलाई मैले भावुकतावश हेर्न खोजेँ क्या। हेर्नुहोस् त, के प्रतिबद्धता साथ पछिल्लो 3 दशकदेखि आन्दोलनहरू उठे, ती आन्दोलनका माग मुद्दाहरू के थिए र आज उहाँहरूको पतन कहाँनिर आएर उभो भन्दा अहिले मन्त्री पदबाट उहाँहरू खुस्किनुभयो, उहाँहरू सुख सुविधा क्वार्टर छोड्नु भएको छैन, होइन? सर्वहारा मुक्ति भनेर त्यत्रो ठुलो रक्तपातपूर्ण युद्धमा सहभागी हुनुभयो। उहाँहरूको सम्पूर्ण ध्यान केही मुठ्ठीभर मान्छेहरूको सुखप्रति केन्द्रित छ। केपी ओली जेल बसेको भनेर कुरा गर्नुहुन्छ, के को लागि जेल बस्नुभयो उहाँले? 14 वर्ष नेपाली जनताको सुख र समृद्धिको लागि। यही हो सुख र समृद्धि। एउटा बर्खा लाग्यो फेरि मलको लफडा हुन्छ। एउटा मान्छे अहिले तपाईँ अस्पताल जान सक्दैन, प्राइभेट अस्पतालमा गयो भने अब साथीहरूले सुनाएको, म ठ्याक्कै थाहा छैन, तर 20, 30, 40, 50, 1 लाख रुपियाँसम्म उपचारमा खर्च गर्नुपर्छ दिनको। ध्यान कहाँ छ उहाँहरूको? सबै मान्छे 10 जना मान्छे बसेर हामीले पहिले विश्वास गरेका 10 जना मान्छे बसेर यो मुलुकको लोकतन्त्र, यो मुलुकको संघीयता, यो मुलुकको गणतन्त्र, यो मुलुकका जनताका सपनाहरूलाई यसरी सम्बोधन गरेर कम्तीमा 15 वर्षमा 10 वर्षमा हामी यो मुलुकलाई यहाँ पुर्याउँछौँ भनेर एउटा उदात्त, एउटा एकदमै सुखद परिणामतिर जानको लागि उहाँहरूलाई केले रोक्छ? त्यो अवसर पनि थियो, त्यो अवसर थियो। त्यसैले नि प्रकाशजी यो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि यी सानातिना घटनाहरू होइन। त्यसभए तपाईँको जेनेरेसन, तपाईँ हाम्रो जेनेरेसन, अर्को जेनेरेसनले पनि यस्तै बिहानदेखि बेलुकासम्म यस्तै विरक्त लाग्दा उराट निरस कुराहरू गरेरै बिताउनु पर्नेछ। यही त गडबड भयो। जस्तो हामी हेर्नु न, अब अघिदेखि नै हामी होइन मजाको कुरै गर्न पाइरहेको छैनौँ क्या हामी, होइन? हामी कुरा के गरिरहेको छौँ, यहाँ षड्यन्त्र, उहाँ षड्यन्त्र, त्यहाँ नाङ्गेजार पार्ने, त्यसलाई गाली गर्ने, त्यसलाई। हाम्रो अपेक्षा के थियो भन्दा यो त ठुलो बदलाव अब आउँछ भन्ने थियो। र तपाईँले जुन अहिले प्रश्न गर्नुभयो नि, बदलावको अवस्था नि, बदलावको अवस्था आएन भने त बदलाको अवस्था होला हो। अब आउने पुस्ताको तपाईँले कुरा गर्नु। त्यसैले हाम्रो अहिलेको मूल चिन्ता, राजनीतिको मूल चिन्ता के हो भने अब यो कोर्स चाहिँ बदल्नुपर्छ। कसरी बदल्ने? अब तपाईँ फेरि यस्तो छ नि, कसरी बदल्ने, कसले बदल्ने? जम्मा 2टा मात्रै प्रश्न छ।
बदल्नको लागि चाहिँ जनताले नै हो बदल्ने होइन, किनभने हामी डेमोक्रेटिक प्रोसेसमा छौँ। उनीहरूले त मत दिए नि त, जनता हामी कम्युनिस्टहरू होइन, यो पुस्तै अब जानु अहिलेसम्म हामीले चाहिँ यो पुस्ता भनेको यो पाएका थिएनौँ, हामीलाई मत दिनुस् भने त्योभन्दा मत के दिने त होइन, यो पुस्ता नै जानु। र पुस्ता भनेको तपाईँलाई मैले व्यक्ति मात्रै भन्दै छैन, होइन, व्यक्ति होइन। र म फेरि भन्दैछु तपाईँलाई, त्यो पुस्ता स्वाभाविक रूपमा जाँदो रहेनछ, जबरजस्त धक्का हान्न सक्ने शक्ति रहेनछ। अरू के विकल्प छ त? त्यसपछि अरू के विकल्प छ? कसैले चाहिँ एउटा जङ्गबहादुर चाहियो यहाँ भने होइन, जङ्गबहादुर होइन, हामीलाई त जङ्गबहादुर चाहिएको होइन, हामीलाई एकदमै उदार, हामीलाई निर्मम निरङ्कुश नेता चाहिए होइन क्या, उदार खालको, हामीलाई उदार खालको। जस्तो अहिले नै पनि, अहिले एउटा नेतृत्व कस्तो हुन सक्थ्यो? निर्मम, होइन, अर्को नेतृत्व कस्तो हुन सक्थ्यो? उदार। आऊ न त, बसौँ त, छलफल गरौँ नि त, यो सम्पूर्ण समस्यालाई हल गर्नको लागि ल साझा धारणा बनाउन त। भनेको तपाईँले देखेको सोल्युसन भनेको चाहिँ प्रोसेस, डेमोक्रेटिक प्रोसेस नै हो। चुनावमा जाने त्यसले फिल्टर गर्छ र गर्नुपर्छ, अनि त्यसपछि एउटा समुन्नतिको बाटोमा जान्छ, तपाईँको यो गर्नुपर्छ। र त्यसको लागि तपाईँको मतदाताले, नेपाली जनताले पनि नयाँ विकल्पतिर लानुपर्छ। 48 देखि तपाईँको अस्तिको 72 सम्म कतिवटा चुनाव भए, यसले कति फिल्टर गर्यो? गरेन। अब कसरी गर्छ? अनेक परीक्षाहरू भए क्या, अनेक परीक्षाहरू भए, होइन, एउटा परीक्षा भयो, होइन, आन्दोलनका महत्त्वपूर्ण शक्तिहरूलाई एकचोटि पठाउँ। दोस्रो परीक्षा भयो, होइन, अब डेमोक्रेटिक शक्ति जाओस्। तेस्रो परीक्षा भयो, होइन, कम्युनिस्टहरूले पो गर्छन् कि। चौथो परीक्षा भयो, होइन, अब अलिकति बलियो बहुमतसहितको सरकार बनाऊ। अब के परीक्षा बाँकी छ? सम्पूर्ण परीक्षाहरू भइसके र सम्पूर्ण परीक्षामा हामीलाई असफलता हात लाग्यो। अब यसले अबको परीक्षा के हो? परीक्षै हो, यद्यपि यो परीक्षै हो, तर यो परीक्षा के हो भने अब नयाँ पुस्तातिर, त्यो नयाँ पुस्ता भनेको व्यक्तिको मात्रै कुरा गर्दै छैन मैले, राजनीतिको नयाँ पुस्तातिर एउटा भनाइ छ नि, एउटा कथा पनि छ, त्यो कथा त मैले भन्न चाहेन, तर उसमा भन्छु संक्षेपमा कि त्यो जङ्गलमा तपाईँ हिँड्दै जाँदा जब बाटो भुल्नुभयो भने भन्छ नि त्यसले, होइन, फेरि पुरानै ठाउँबाट फर्क र यात्रा सुरु गरेर भन्छ नि। हाम्रो पनि अब यो 62-63मा बाटो भुलियो, फेरि फर्केर ती जाऊ भने हो यसले? होइन, होइन। 62-63को आन्दोलनले हामीलाई संसारकै उच्चतम राजनीतिक व्यवस्था दियो। यो उच्चतम हो। के हुन्छ? लोकतन्त्र, गणतन्त्र, सङ्घीयता जस्ता चिजहरू संसारकै यो राजनीतिक विज्ञानको उच्चतम चिजहरू। परिणाम किन दिएन? परिणाम चाहिँ यो चिजलाई हाँक्नको लागि जुन अब्बल नेतृत्व, जुन अब्बल राजनीति चाहिन्थ्यो, राजनीति र तपाईँको फरक फरक चिज हो, त्यो चिज हामीसँग भएन क्या। जस्तो तपाईँलाई यसको सजिलो उदाहरण तपाईँले जङ्गल भने जस्तै जनआन्दोलनले हामीलाई एउटा यस्तो सुन्दर गाडी दियो, यस्तो सुन्दर गाडी दियो, चिटिक्क छ त्यो गाडी हेर्दा, होइन, रङ रोकनको हिसाबले छ, बस्ने सिटको हिसाबले छ, एकदमै सुविधा सम्पन्न हामीसँग गाडी प्राप्त भयो। तर त्यो गाडी सञ्चालन गर्नको लागि जुन ड्राइभर चाहिन्छ र त्यो गाडी लिएर हामी मानौ एउटा उदात्त सहरतिर अथवा सगरमाथातिर जाँदै थियौँ, त्यो हाम्रो, होइन, विकासको, समृद्धिको, सामाजिक न्यायको सगरमाथातिर, र एउटा ड्राइभर चाहिँ राम्रो ड्राइभर चाहिन्थ्यो। ड्राइभर भइदियो तपाईँको बाङमुगे, ड्राइभर भइदियो तपाईँको थोत्रो गाडी चलाएको मान्छे, त्यसले त्यो नयाँ गाडीको एसी पनि चलाउन जान्दैन, हेर्नुहोस्, त्यसले त्यो नयाँ गाडीको तपाईँको गियर पनि लगाउन जान्दैन, त्यो स्टेरिङ पनि चलाउन जान्दैन, झ्याल ढोका पनि चलाउन जान्दैन। हेर्नुहोस्, फेरि कुरा आयो अघि तपाईँले भने जस्तो यो पुस्ताले के गर्नु पर्यो? विश्राम लिनु पर्यो। किनभने माफी माग्दै लिनु पर्यो, होइन? किनभने हामी, मैले पहिलेदेखि भन्ने गर्छु, तपाईँ हामीलाई घर नयाँ चाहिन्छ, लुगा नयाँ चाहिन्छ, गाडी नयाँ चाहिन्छ, सहर नयाँ चाहिन्छ, खानेकुरा नयाँ चाहिन्छ, हाम्रा सपनाहरू नयाँ छन्, राजनीति नयाँ चाहिँदैन, नेतृत्व नयाँ चाहिँदैन। आजको सपनालाई नेतृत्व गर्नको लागि, आजको युगलाई नेतृत्व गर्नको लागि हामीसँग राजनीति नयाँ र नेतृत्व नयाँ चाहिन्छ। त्यो भएन। पुरानो नेतृत्वले नयाँ युगलाई हाँक्न सकेन, पुरानो नेतृत्वले नयाँ गाडीलाई हाँक्न सकेन। समस्या त्यो हो। समस्या त्यसैले गाडीमा छैन,
समस्या तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा होइन, समस्या तपाईँको त्यसलाई सञ्चालन गर्ने चालकमा दुइटै त्यसको त्यो विद्यामा पनि, किन विद्या राजनीतिलाई मैले विद्या भनेको पार्टीहरूलाई, त्यसको विद्यामा पनि समस्या छ। कुन विद्या थियो, उहाँले कुन विद्या लिनुभयो, के सिकेर आउनुभयो अहिलेको, त्यो पनि त्यसपछि नेतृत्व। अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति मिलेपछि तिमीहरू दुईले जे गर्न नि पाउँछौ भने हो? होइन। बरु हामीलाई अहिलेको सम्पूर्ण समस्याहरू देखेपछि अझ के भन्न सकिन्छ भने यसलाई अझ समृद्ध गर्ने ठाउँ चाहिँ छ। जस्तो तपाईँ डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेडमा जाउँ, एक व्यक्ति एक पद प्रधानमन्त्रीको 2 कार्यकाल गरौँ न, होइन? अथवा हामी पार्लियामेन्ट र क्याबिनेटलाई सेपरेट गरौँ। तर त्यो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड अलि जोखिमपूर्ण हुँदैन? त्यो त हामीले कस्तो राजनीति स्थापित गर्ने भन्ने प्रधानमन्त्री केपी ओलीलाई सम्झेर भन्नुहोस् न, त्यो 3 वर्ष यता। होइन, यो चाहिँ कहिले यो तपाईँले अहिले भनेको प्रश्न मैले सुनिरहेको छु धेरैचोटि। मलाई पनि धेरै साथीहरूले कहिलेकाहीँ म यो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेडको कुरा गर्दाखेरि साथीहरूले भन्नुहुन्छ यो त झन् निरङ्कुशतातिर जाँदैन। यो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड मात्रै भन्ने चिजले निरङ्कुशतातिर लाग्ला, तर यति मात्रै भने होइन क्या। हामीले पावर ब्यालेन्सको कुरा, सेरेमोनियल राष्ट्रपति राखेका छौँ, एक्जिक्युटिभ प्राइम मिनिस्टर राखेका छौँ र सरकारको स्थिरताको कुरा, संसदको स्थिरताको कुरा प्रशस्त मात्रामा संविधानमा व्यवस्था गरेका छौँ। राजनीतिक विग्रह नआओस् भनेर दल विभाजन गर्नको लागि अत्यन्त कडा व्यवस्था राखेका छौँ। यो 3 वर्ष हेर्नुहोस् त, यी सबका बावजुद पनि नेकपा एमाले फुटको डिलमा, जनता समाजवादी पार्टी फुटको डिलमा, होइन? नेकपा माओवादी केन्द्र फुटिसकेको अवस्थामा कहाँ आयो त स्थिरता? कहाँ भयो? होइन, त्यसैले हामीले कुनै पनि चिजलाई, जस्तो अस्ति तपाईँको हेटौँडाको चुनावमा बादलले जित्नुभयो कि खिमलालजीले जित्नुभयो भन्ने चिजबाट हामीले परिस्थितिलाई निर्धारण गर्ने, अथवा यो समग्र चिजलाई चाहिँ साना साना घटनाहरूबाट हेर्ने चिजबाट माथि उठ्नुपर्छ। जस्तो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेडमा जाउँ, अलिकति म भन्दैछु है, राइट टु रिकल, राइट टु रिजेक्टलाई स्थापित गरौँ। के हामी साँच्चै यो अहिलेको पार्लियामेन्ट्री सिस्टमले काम गर्दैन? क्याबिनेट र तपाईँको पार्लियामेन्टलाई सेपरेट गर्नुपर्ने हो? यो चिजहरू भनिरहेछौँ नि हामीले, नयाँ तपाईँको यही लोकतन्त्रभित्र अलिकति नयाँ चिजहरू स्थापित गरौँ भनेर भन्दैछौँ नि। यो भनेको चाहिँ त्यो स्पेसिफिक चिजहरू मात्रै भनेको होइन क्या, समग्र राजनीति नै बदलियो भनेदेखि चाहिँ यस्ता चिजहरूले काम गर्न सक्छन् भन्ने। अर्को एउटा तर्क गर्ने मानिसहरू के पनि भन्छन् भने जसले राजनीति गर्नुपर्ने त्यो राजनीतिक दलहरू तिनीहरू ठेकेदारीमा लागे, जसले राजनीति गर्नु नपर्ने अन्य निकायहरू छन् तिनले बढ्ता राजनीति गरे, जसको असर यहाँ देखिएको छ भनेर। सही कुरा हो। अहिले सबैभन्दा बढ्ता राजनीति कसले गरिरहेको छ त्यसो भनेदेखि? बिचौलियाहरूले गर्दैछ। अदालत त के गर्दैछ? अहिले अदालतको कुरा नगरौँ, होइन? बिचौलियाहरू छन् सबैतिर। त्यो केपी ओलीको वरिपरि पनि छन्, अर्कोको वरिपरि पनि छन्, अर्कोको वरिपरि पनि छन्, र उनीहरूले राजनीति गर्दैछन्। खास राजनीति चाहिँ बिचौलियाले गर्छ। 100 मान्छे 200 मान्छेको षड्यन्त्रबाट सञ्चालित छ सबै चिज। बिचौलियाको प्रभाव दबावमा किन राजनीतिक कर्मीहरू परिरहेका छन्? राजनीतिज्ञ त के भनौँ भनेर राजनीतिक कर्मी भनेको होइन, किनभने उहाँहरूलाई पछिल्लो 20 वर्षदेखि उहाँहरूको राजनीति जहाँ उभिएर उहाँले राजनीति गर्दै हुनुहुन्छ, त्यो 20 वर्षदेखि यिनै बिचौलियाहरूले फन्डिङ गर्दै थियो उहाँलाई, र आज उहाँहरू सत्तामा भएपछि त्यो पे गर्दै हुन्छ, पे ब्याक हो, नुनको सोझो गर्दै हुन्छ। बिचौलियाहरू हाबी भएपछि कुन तहसम्म ओर्स कन्डिसन तपाईँले चाहिँ कतिसम्म कल्पना गर्नुभएको छ? भनेको यो राजनीति विकृत भएर क्षयीकरण हुँदै कुन तहसम्म जाने अनुमान गर्नुभएको छ? यो सायदै यो अहिले जे भइरहेछ यो अन्तिम हुनुपर्छ, योभन्दा धेरै बिग्रिनु हुँदैन। यतिमै यो त कामना भयो तपाईँको। योभन्दा धेरै बिग्रिनु हुँदैन। योभन्दा बढ्ता बिग्रियो भने ठुलो क्षति हुन्छ। योभन्दा बढ्ता बिग्रियो भने अघि तपाईँले भन्नुभयो नि, निराशा चाहिँ विद्रोहतिर जान्छ। आज एउटा बिरामी हेलिकप्टरबाट काठमाडौँ उपचार गर्न आउँदा 3 लाख तिरिरहेको छ। त्यसपछि
अस्पतालमा जान्छ। एउटा बिरामी अस्पताल जाँदा 18 घण्टामा 1,26,000 को बिल तिरिरहेको छ। आज एउटा मन्त्री अक्सिजनको सिलिन्डरमा आफ्नो तस्बिर टाँगेर वितरण गरिरहेको छ। के आशा देखेको छ र? हो तर मान्छे अहिले निराश छ। त्यसैले मैले कति भने त्यसैले मान्छे निराश छ। तर त्यो निराशा आम अराजकतामा, आम विद्रोहतिर रूपान्तरित हुन्छ यदि यही चिज रह्यो भने। र त्यो विद्रोहले तपाईको अनेक सम्भावनाहरू छन्, तर आशा गरौँ त्यो विद्रोहले अनि त्यो नेपालको राजनीतिलाई अलिकति अर्को दिशातिर लान्छ। यसको स्क्रिप्ट राइटरले विद्रोहमै पुर्याएर एन्ड गराउन खोज्या त होइन यो सिनेमालाई? विद्रोहले त सकारात्मक परिणामतिर लानुपर्छ। कसैलाई त लाग्यो होला नि त, अराजकता होस्, विद्रोह होस्, आम अराजकता होस्, यदुवंशीय लडाइँ होस्, कसैलाई लाग्यो होला नि त। त्यही कथा अनुसार पात्रहरू फिट भएका छन् र उनीहरूले थिएटरमा गएर नाटक देखाइरहेका छन् भनेदेखि त कलाकारको त के दोषी? डाइरेक्टरको मेन कुरा हो नि त। डाइरेक्टरले त्यही त खोजिरहेको होइन कतै। नत्र भने 2-3 महिनाको बिचमा, 6 महिने भन्नुहोस् न, 6 महिनाको बिचमा 2 पटक संसदको विघटन, नत्र भने संसद नभएको बेलामा बजेट ल्याउने अभ्यास, यो चिजले के सङ्केत गर्छ? अब उहाँहरूले चाहेकै यही हो। उहाँहरू यदुवंशी बन्न नै राजी हुनुहुन्छ भने बन्न दिनुहोस्। यो चिज नाश हुन्छ र नयाँ चिज स्थापित हुन्छ। ध्वंसपछि निर्माण, हिजो माओवादीले त्यही भन्थ्यो, नयाँ चिज स्थापित हुन्छ, नयाँ नेपाल निर्माण गर्छौँ, ध्वंस नभए निर्माण हुँदैन भनेर। ध्वंस भयो, निर्माण भएन। अन्यथा के त? हामीले त भनिरहेछौँ उहाँहरूलाई सम्हालिनुहोस्, तपाईँहरू पछाडि हट्नुहोस्, तपाईँहरू जुन बाटो अहिले छनौट गर्नुभएको छ त्यो सुखद बाटो होइन, त्यसले सुखद परिणाम दिँदैन, भिरबाट खसाल्छ, त्यो गन्तव्य होइन। हामीले बार बार भन्यौँ त, सानो स्वर होला, तर हामीले भन्यौँ तपाईँहरू त अपार सम्भावनाको बिचमा हामी आइपुगेका हुन् त, यहाँ यसलाई सम्हाल्नुहोस् भन्यौँ। जब सम्हाल्नु भएन र उहाँहरू यदुवंशी बन्नको लागि राजी हुनुहुन्छ, उहाँहरूको नियति नै त्यही हो भने त्यसपछि उहाँहरू समाप्त हुनुहुन्छ र नयाँ पुस्ताले, नयाँ पुस्ता भनेको मैले पार्टीको मात्रै भनिनँ, समग्र नयाँ पुस्ताले, राजनीतिको नयाँ पुस्ताले अर्को दिशातिर नेपालको राजनीतिलाई लान्छ। त्यो उन्नत हुन्छ, त्यो अझ लोकतान्त्रिक हुन्छ, अझ त्यो जनमुखी हुन्छ र त्यो नयाँ पुस्ताले त्यो चिजलाई स्थापित गर्नुपर्छ। अन्यथा के? अन्यथा हामी खतम हुन्छौँ भनेर निराशा मात्रै सम्हालेर त भएन। यो आम निराशा बाँडेकोमा चाहिँ कोही दण्डित हुनु नपर्ने? यी तमाम 3 करोड नेपालीहरूको भविष्य जोखिममा पारेकोमा कोही दण्डित हुनु नपर्ने? त्यसपछि दण्डित गर्छ राजनीतिले। त्यसपछिको नयाँ पुस्ताले जहाँनेरि हामीले यो सबै चिज भोग्न बाध्य भयौँ यसको लागि दण्डित गर्छ, इतिहासले दण्डित गर्छ, इतिहासले दण्डित गर्छ। त्यो दण्डित गर्ने भने चाहिँ त्यो भ्रष्टाचारीलाई किरा परोस् भन्ने हाम्रो चाहिँ नि सिंहदरबार एउटा नारा चलाएको थियो नि, त्यो श्रापले त चल्दैन नि त। मुलुक प्रक्रियाले दण्डित गर्छ, प्रक्रियाले दण्डित गर्नु पर्यो नि त। प्रक्रिया त्यस्तो बनेको छैन भन्ने मात्रै होइन। अहिले बनेन, यो त्यो प्रक्रिया बनेन, लोकतन्त्रलाई खतम गरियो, राजनीतिमा ओज र उर्जा गरिमा रहेन, नेता जस्तो रहेनन्, व्यापारी जस्तो भए, दलाल जस्तो भए, होइन? त्यसैले त यो आम निराशा अब विद्रोहतिर जान्छ र त्यो विद्रोहले तपाईँको नयाँ चिज स्थापित गर्छ। त्यो अझ उन्नत हुन्छ, त्यो पछाडि जाँदैन, त्यो नयाँ चिज स्थापित हुन्छ, नयाँ राजनीति स्थापित हुन्छ। तपाईँले चाहिँ त्यो विद्रोहको सङ्केत देखिराख्नु भएको छ तपाईँले? त्यो विद्रोह त पक्का हुन्छ, तर त्यो विद्रोह तपाईँको भुसको आगो जुन हुन्छ त्यो हुनैपर्छ। तर त्यो विद्रोह तपाईँको त्यो मतबाट अभिव्यक्त हुनसक्छ। त्यसमा एउटा कुरा रहन्छ, त्यो विद्रोह जुन छ नि त्यसलाई आकार दिने कुरा हुन्छ नि, होइन? तपाईँले भने जस्तो सकारात्मक बाटोतर्फ लगे त्यसले ऊर्जा दिन्छ, होइन? नकारात्मक बाटोतिर लगे त त्यसले बाँध फुटालेर विद्रोह बबन्डर मचाउँछ। होइन, राजनीतिमा जो अरू फ्याक्टरहरू छन् नि त, यहाँ त तपाईँको बिग्रियोस् भत्कियोस् भन्ने मान्छेहरू मात्रै छैनन् नि त, बनोस् भन्ने पनि छन् नि त। त्यो बनोस् भन्नेहरूको जो छौँ हामी, होइन, अथवा जो छन् मान्छेहरू, त्यसले त्यो सबै चिजलाई सम्हाल्नुपर्छ, निस्किनुपर्छ। तपाईँलाई र अहिलेको टकराव चाहिँ सुखद परिणामतिर लानै पर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ केशव दाहालसँग। उहाँ साझा विवेकशील पार्टीको एकजना दिग्गज नेता हुनुहुन्छ। मोक्ष भूमि जस्तो चाहिँ महत्त्वपूर्ण किताब लेखेर अहिले प्रशंसा पाइराख्नु भएको लेखक पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।